IT Expert Computer। नमस्कार साथीहरू, यूट्यूब चैनल आईटी एक्सपर्ट कंप्यूटर में तपाईलाई स्वागत छ। कंप्यूटर बेसिक पार्ट फोर लिएर म चुडामणि आचार्य आइसकेको छु। आज चाहिँ हामी यो पार्ट में कंप्यूटर में डेस्कटप बैकग्राउंड कसरी चेंज करने, हाउ टू चेंज डेस्कटप बैकग्राउंड भनेर टपिक लिएर म आइसकेको छु। हजुरले यो पार्ट हेर्नु भन्दा अगाडि तिरका पार्ट वन देखि नै भिडियो हेर्न जरूरत छ, किनभने हामी एकैचोटी पार्ट फोर में जम्प गर्नुभयो भने त्यति राम्रोसँग सिक्न सकिदैन। त्यसकारणले पार्ट वन देखि नै भिडियो स्टेप बाई स्टेप हेर्दै जानु होला। सर्वप्रथम यूट्यूब चैनल सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला। यति भन्दै हामी चाहिँ विषयवस्तुतिर लागौ, हाउ टू चेंज डेस्कटप बैकग्राउंड। सुरुमा साथीहरू, डेस्कटप में चाहिँ हाम्रो बैकग्राउंड जति पनि देखिरहनु भएको छ, यो हाम्रो अगाडितिरको डेस्कटप में रहेको बैकग्राउंड चाहिँ कसरी चेंज गर्ने त देखिरहनु भएको छ। अहिले हामी विंडोज लोगो सँगैको एउटा बैकग्राउंड छ, विंडोज 10 बैकग्राउंड छ। यो विंडोज 10 बैकग्राउंडलाई हामीले आफूले चाहेको खण्डमा अन्य सिनहरू राखेर चेंज गर्न सक्छौ। कसरी चेंज गर्न सकिन्छ त, चेंज गर्नको लागि हामी चाहिँ कम्प्युटरको सेटिङमा जानु पर्ने हुन्छ। जुन हामीलाई सेटिङको बारेमा थाहा छैन भने हामी त्यसलाई चेंज गर्न सक्दैनौ। जस्तो मोबाइलमा तपाईहरुले युज गरिरहनु भएको हुन्छ, मोबाइलको चाहिँ सिधै वालपेपर भनेर चेंज गर्नुहुन्छ, तर त्यो चाहिँ हाम्रो डेस्कटपमा कम्प्युटरमा चाहिँ हुँदैन। हामी चेंज गर्दाखेरि खासमा हाम्रो कम्प्युटरको सेटिङ चाहिँ के हो त, पहिला त्यसको बारेमा कुरा गरौ। हामी स्टार्ट बटनमा क्लिक गर्छौ। हाम्रो कम्प्युटरमा सेटिङ भनेर कन्ट्रोल प्यानललाई चिनिन्छ, कन्ट्रोल प्यानल नबिर्सिनु होला। कन्ट्रोल प्यानल भनेको कम्प्युटरको सेटिङ हो र यसबाट हामी कम्प्युटरलाई सम्पूर्ण कम्प्युटरमा हुने सेटिङहरू कन्ट्रोल प्यानलबाटै गरिन्छ। कन्ट्रोल प्यानल खोल्नको लागि स्टार्ट बटनमा क्लिक गरेर चुज गर्न सक्नुहुन्छ। हामी अघिल्लो पार्टमा हेरेका थियौँ एक्सेसोरिज भन्ने हेरेका थियौँ र साथसाथै विन्डोज प्रोग्रामभित्रै रहेको विंडोज सिस्टम में जान सक्नुहुन्छ। विंडोज सिस्टम में क्लिक गरेर कंट्रोल पैनल भनेर भेट्न सकिन्छ। है त, कंट्रोल पैनल यसरी कंट्रोल पैनल जान सकिन्छ। कंट्रोल पैनल में देख्न सकिन्छ धेरै आइकनहरु सहितको सेटिङ्सहरु देखाइराछ। हाम्रो फुल कंप्यूटर सेटिंग्स भनेकै कंट्रोल पैनल भित्र हुन्छ। यसको भ्यू बाई भनेर चेन्ज गर्न सकिन्छ, लार्ज आइकन, क्याटेगोरी, स्मल, तीनवटा अप्सनबाट चेन्ज गर्न सकिन्छ। क्याटेगोरीमा देखाएको अवस्थामा चाहिँ ग्रुपमा देखाइराको हुन्छ, एडजस्ट योर कम्प्युटर सेटिङ भनेर हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी लार्ज आइकन भन्दै भने आइकनहरू फुल देखाउँछ तर ठुलो आइकनहरूमा देखाइदिन्छ, स्मल आइकन भन्यो भने आइकनहरू चाहिँ स्मलमा देखाइदिन्छ। यसरी गर्न सकिन्छ। कन्ट्रोल प्यानल यदि भेट्नु भएन भने चाहिँ अर्को तरिकाबाट सिधै आस्क मी एनीथिङ भनेर यहाँ सर्च बक्स हुन्छ, अथवा सर्च बक्समा गएर सर्च गर्न सक्नुहुन्छ कन्ट्रोल प्यानल भनेर। है त, कन्ट्रोल प्यानल, कन्ट्रोल प्यानलमा जानुभयो भने कन्ट्रोल प्यानल भनेर भेटिन्छ। यसरी डेस्कटप एप भनेर कन्ट्रोल प्यानलमा जान सकिन्छ। अब चाहिँ हामी जाउँ डेस्कटप ब्याकग्राउन्ड चेन्ज गर्नको लागि। फर्स्टमा हामी डेस्कटप ब्याकग्राउन्ड चेन्ज गर्नको लागि हामीलाई आवश्यक पर्ने कुराहरू सिधै वालपेपर भनेर राखेको छैन। हामी चाहिँ वालपेपर चेन्ज गर्नको लागि पर्सनलाइजेसन भनेर खोज्नुपर्ने हुन्छ। है त साथीहरू, पर्सनलाइजेसनको काम भनेको हामी डेस्कटपहरू डेस्कटपमा वालपेपरहरू राख्नको लागि, डेस्कटप आइकनहरू राख्नको लागि युज गर्न सक्छौँ। यसमा चाहिँ पर्सनलाइजेसन भनेर सर्च गर्नुहोस्, पर्सनलाइजेसन भनेर भेट्न सक्नुहुन्छ। यो पर्सनलाइजेसनमा आइकन नै देखाइरहेको छ, पेन्टिङ गरे जस्तो अगाडितिर डेस्कटप ब्याकग्राउन्ड देखाइरहेको छ। यसलाई चाहिँ क्लिक के हेर्न सक्नुहुन्छ, विन्डो खुलिसकेको छ। यो विन्डोमा हाम्रो पर्सनलाइजेसन कन्ट्रोल प्यानलभित्र रहेको पर्सनलाइजेसन हो,
र माथि र अनसेफ थिम भनेर हाम्रो विन्डोज 10 को सिन हानेर चेन्ज भइराछ माई थिममा हामीले राखेको थिम चाहिँ यो हो र तलतिर हेर्न सक्नुहुन्छ विन्डोज डिफल्ट थिम है त विन्डोज डिफल्ट थिमहरु कस्तो खालको डिफल्ट रूपमा थिमहरु युज गर्ने त अब हामी युज गर्न सक्छौ विन्डोज 10 भनेर हाम्रो ग्रुपिङमा बनिराछ र फ्लावर्स भनेर फ्लावर्स पनि राखिराछ है त र साथसाथै हामी हाई कन्ट्रास्ट थिमहरु पनि युज गर्न सक्छौ हाई कन्ट्रास्ट थिमहरुमा हाई कन्ट्रास्ट रूपमा थिमहरु राखिराछ यस्ता थिमहरु पनि हामीले युज गरेर कम्प्युटरलाई फरक इफेक्टमा देखाउन सकिन्छ फर्स्टमा एउटा वालपेपर चेन्ज गरेर हेरौ मानम विन्डोज डिफल्ट थिमलाई हेरेर मैले क्लिक गर्दे विन्डोज 10 भन्ने चेन्ज गर्दे यसमा चाहिँ हामी धेरै वालपेपर देखिरहेछ यसको काम चाहिँ किन के हुन्छ हामीलाई एकचोटि मिनिमाइज गरेर हेरौ विन्डोलाई है त यसरी हामी क्लिक गर्ने बित्तिकै हाम्रो डेस्कटपमा देख्न सक्नुहुन्छ अघि चाहिँ विन्डोज विन्डोजको सिन राखिरहेको थियो भने अहिले चाहिँ हाम्रो डेस्कटप ब्याकग्राउन्ड चेन्ज भएर कुनै सिन देखाइरहेछ यो चाहिँ हाम्रो कन्ट्रोल प्यानलबाट चेन्ज गरिरहेछौँ फेरि क्लिक गर्न सक्नुहुन्छ नेक्स्ट फ्लावर्समा क्लिक गर्न सक्नुहुन्छ पुनः फ्लावर्सलाई क्लिक गर्ने बित्तिकै हाम्रो फ्लावर्सभित्र रहेको वालपेपर चेन्ज भइसकेको छ यसरी हामी चेन्ज गर्दै जान सक्छौँ नेक्स्ट हाई कन्ट्रास्ट थिममा जानुभयो भने हाम्रो थिम चाहिँ हाई कन्ट्रास्ट रूपमा थिमहरू चेन्ज हुन्छ मानौँ एउटा चाहिँ 1 नम्बरको हामी चेन्ज गरिदिउँ यसरी हामी सम टाइम वेट गर्न सक्नुहुन्छ प्लिज वेट अब हामी चाहिँ हाई कन्ट्रास्ट थिममा चाहिँ ब्ल्याक कलरमा देखिरहेछ र हाम्रो पुरा चेन्ज भइरहेछ अब हामी स्टार्ट बटन र साथसाथै हाम्रो एउटा विन्डोको पुरा मेन पार्ट नै फरक इफेक्टमा चेन्ज भइरहेछ यसरी हाम्रो थिम नै चेन्ज भइरहेछ हाम्रो फरक थिममा इफेक्टमा कम्प्युटर देखाइरहेछ यसरी हाम्रो थिम चेन्ज गर्न सकिन्छ है त हाम्रो यो थिम चेन्ज गर्ने इफेक्टमा चाहिँ हामी जान सक्छौँ नेक्स्ट थिम पनि युज गर्न सक्छौँ यसरी फरक फरक थिमहरू चेन्ज गर्न सकिन्छ यति कुरा बुझ्नु होला फरक फरक थिमहरू हामीले युज गर्न चाहेको खण्डमा थिमहरू पनि चेन्ज गर्न सकिन्छ व्हाइटमा राख्न सक्नुहुन्छ यसरी चेन्ज गरेको खण्डमा डेस्कटप व्हाइट कन्ट्रास्टमा देखाइदिन्छ र हामी पहिलेको जस्तै राख्नको लागि हाम्रो डिफल्ट विन्डोजवाला थिमलाई चेन्ज गर्न सक्नुहुन्छ यसरी हाम्रो यो चाहिँ विन्डोज डिफल्टवाला थिम हो है त पहिलेको जस्तै आयो अब हामी चाहिँ वालपेपर आफूले चाहेको वालपेपर आफूले राखेको आफ्नो फोटोलाई चाहिँ वालपेपर कसरी बनाउने भन्ने कुरामा कुरातिर जाउँ जस्तो हाम्रो अब त्यो अप्सनको लागि हामी डेस्कटप ब्याकग्राउन्डतिर जानुपर्ने हुन्छ अब डेस्कटप ब्याकग्राउन्डमा क्लिक गरिदिनु भयो भने अब देख्न सक्नुहुन्छ डेस्कटप ब्याकग्राउन्डको चाहिँ हानेर फुल ब्याकग्राउन्ड देखाइरहेछ अहिले हामीले राखेको ब्याकग्राउन्ड पनि प्रिभ्यू पनि देखाइरहेको छ देख्न सक्नुहुन्छ र हाम्रो ब्याकग्राउन्ड चाहिँ पिक्चर भनेर देखाइरहेछ अहिले हाम्रो ब्याकग्राउन्डमा चाहिँ पिक्चर सेलेक्ट भइरहेछ कस्तो खालको पिक्चर एड गर्ने त यहाँनिर देख्न सक्नुहुन्छ हामी पिक्चर चाहेको खण्डमा आफ्नो पिक्चरहरू एड गर्न सक्छौँ यसरी पिक्चर चेन्ज गर्न मिल्छ है त यसरी हामी पिक्चरहरू जसलाई क्लिक गर्नुहुन्छ चेन्ज भइरहेको छ हेर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड वालपेपर चेन्ज भइरहेको छ है त अनि अर्को कुरा ब्राउज भन्ने बटन राखिरहेको छ छेउतिर देख्न सक्नुहुन्छ तलतिर ब्राउज भन्ने बटन छ ब्राउज भन्ने बटनको काम चाहिँ हाम्रो ड्राइभमा रहेको पिक्चरलाई एड गर्नको लागि ब्राउज भन्ने बटन राखिरहेको छ अब आफ्नो ड्राइभमा भएको पिक्चरलाई पनि तपाईँले वालपेपरको रूपमा सेट गर्न सक्नुहुन्छ जस्तो हाम्रो यहाँनिर ड्रइङको पिक्चर छ सेभ पिक्चर भन मैले एउटा पिक्चरलाई सिलेक्ट गर्दे चुज पिक्चर अब हामी जुन पिक्चरलाई सिलेक्ट गर्छौँ त्यो पिक्चर चाहिँ हाम्रो ब्याकग्राउन्डतिर आउँछ देख्नु भएको छ यसरी वालपेपरमा राख्न सकिन्छ र ब्याकग्राउन्ड भन्नेमा चाहिँ अप्सन देखाइरहेको छ यहाँनिर पिक्चर छ भने पिक्चरहरू राख्न मिल्छ सोलिड कलर कसैले सोलिड कलर कलरहरू मात्रै पनि मन पराउनुहुन्छ त्यस कारण कलर मात्रै पनि राख्न मिल्छ जस्तो हाम्रो ब्याकग्राउन्डमा कस्तो खालको कलर एड गर्ने त है त जस्तो सेलेक्ट गर्नुहुन्छ त्यस्तै खालको कलर डिफल्ट रूपमा कलर पनि राख्न सकिन्छ
आफूले चाहेको खण्डमा कलरहरू एड गर्न सकिन्छ। स्लाइड शो भनेर इफेक्टमा देखाइरहेको छ। स्लाइड शोको रूपमा हामीले कलरहरू फ्लावर्सहरू अघि हामीले पिक्चरमा जे जे पिक्चरहरू चेन्ज गरिरहेको थियौँ त्यो पिक्चरहरू चाहिँ अटोमेटिक चेन्ज हुँदै जान्छ है त। हेर चेन्ज हुन्छ स्लाइड शोको इफेक्टमा चाहिँ चेन्ज हुने भनिरहेको छ। हामी जति पिक्चरहरूलाई सेलेक्ट गर्छौँ त्यो पिक्चरको रूपमा स्लाइड शो भएर चेन्ज हुँदै जान्छ। पिक्चर भनेको खण्डमा पिक्चर एड हुन्छ, यसरी हामी राख्न सक्छौँ। यो चाहिँ हाम्रो पिक्चर चेन्ज गर्ने डेस्कटप ब्याकग्राउन्ड चेन्ज गर्ने कुराको। र हाम्रो फिट गर्ने कस्तो छ भने चुज अ फिट फिल भनिरहेको छ। यो फिट इफेक्टलाई चेन्ज गर्न मिल्छ। जस्तो हाम्रो एउटा मैले वालपेपर सिलेक्ट गरिरहेको छु भने सिलेक्ट गरेर हेऱ्यौँ भने हाम्रो पिक्चर बिचमा देखाइरहेको छ सेन्टर भनिरहेछ है त। हामी फिट भन्यौँ भने यो चाहिँ फिट भएर देखाइदिन्छ। हेर्नु त फुल देखाइरहेछ, माथितिर फिट भएर देखाइरहेछ, सबै पुरा फोटो देखाइरहेछ। तर हाम्रो यो पिक्चरलाई हामीले सेन्टर भन्यौँ भने सेन्टरतिर मात्रै आउँछ। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सेन्टरमा देखिरहेछ। यसरी हामी सेन्टरमा मात्रै देखाउनको लागि यो काम गर्न सक्छौँ। नेक्स्ट टाइलमा भन्नुभयो भने धेरै एउटै पिक्चरलाई धेरै भयो जस्तो इफेक्टमा देखाइदिन्छ। तर हाम्रो यो फोटोको साइज ठुलो भयो भने चाहिँ राम्रोसँग देखिँदैन। स्केच यसरी हामी युज गर्न सक्छौँ है त। विन्डोज सेभेनमा चलाइरहनु भएको छ भने विन्डोज सेभेनमा चाहिँ फरक भ्यू देखाइदिन्छ। सेम यस्तै हुन्छ हाम्रो डेस्कटप ब्याकग्राउन्ड चेन्ज गर्ने इफेक्ट। त्यसमा चाहिँ अलिकति विन्डो मात्रै चेन्ज हुन्छ, त्यसमा गएर चेन्ज गर्न पनि सक्नुहुन्छ। सेम तरिका हो है त, यति कुरा हेर्दै जानुहोला। अर्को त सेम त्यही इफेक्टमा हाम्रो कलरहरू पनि चेन्ज गर्न सकिन्छ है त। कलरहरू इफेक्टहरू ब्याकग्राउन्ड इफेक्टहरू कलरहरू एड गर्न पऱ्यो भनेपछि हाम्रो कलरहरू विन्डो कलरहरू चेन्ज गर्न मिल्छ। यसरी विन्डो कलरहरू पनि राख्न मिल्छ। यसरी चेन्ज गर्न मिल्छ। यसरी लक स्क्रिनमा चाहिँ कस्तो खालको पिक्चर राख्ने त, लक स्क्रिन भनेर प्रिभ्यू देखाइरहेको छ। हामी लक गरेको अवस्थामा लक स्क्रिनको प्रिभ्यू चेन्ज गर्न पऱ्यो भनेपछि हामी लक स्क्रिनमा पनि प्रिभ्यू चेन्ज गर्न सक्छौँ। लक गरेर हेर्न सक्नुहुन्छ, प्रिभ्यू हामी जस्तो पिक्चर राख्छौँ त्यस्तै पिक्चरमा देखाइदिन्छ। यसरी चेन्ज गर्नुहोला। हाम्रो कन्ट्रोल प्यानलभित्रै गएर हामी चाहिँ पर्सनलाइजेसनभित्र गएर चेन्ज गरिरहेको छौँ। यो चाहिँ डेस्कटप ब्याकग्राउन्ड भनेर यो चाहिँ मेन सेटिङ भएर हामी यसरी गएको हो। हामी सर्टकटबाट पनि जान सक्छौँ, तर हामी अहिले मेन सेटिङबाटै युज गर्नुपर्ने भएको कारणले गर्दा मेन सेटिङबाट हामी डेस्कटप ब्याकग्राउन्ड गर्ने तरिका मैले सिकाइदिएँ। हामी विन्डोज टेनवाला हामी ग्रुपिङवाला पिक्चर राख्यौँ भने यसमा धेरै पिक्चरहरू राखेको छ भन्न खोजिरहेको छ है त। हामी यो धेरै पिक्चरहरू राखेर यसलाई सेलेक्ट गरिदियौँ भने सेम यस्तै सेटिङमा जान्छ। र हामी पिक्चरहरू चाहिँ यसमा अटोमेटिक विन्डोज टेनवाला यहाँनिर सो गरिरहेको छ। र हामीले अगाडितिर जति पनि पिक्चरहरू देखाइरहेको छ ती पिक्चरहरू अटोमेटिक एड भएर धेरै पिक्चरहरू भएको भएर जस्तो हामी पिक्चरहरू चाहिँ चेन्ज हुँदै जान्छ है त। धेरै पिक्चरहरू छ तर यसमा चाहिँ अटोमेटिक चेन्ज हुँदै जान्छ भनेर फिल पनि देखाइरहेको छ। चेन्ज पिक्चर एभ्री प्रत्येक पिक्चर 30 मिनट एभ्री 30 मिनटमा चेन्ज हुन्छ। तर हामी 1 मिनट 10 मिनट 1 आवर 2 आवर 6 आवर है यसरी राख्न मिल्छ। जस्तो 1 मिनट भन्यौँ भने हाम्रो पिक्चर चाहिँ 1 मिनट फरकमा ग्रुपभित्र रहेको पिक्चर चाहिँ चेन्ज हुँदै जान्छ। कसरी बनाउने यसको चाहिँ हाम्रो स्लाइड इफेक्टहरू पनि राख्न मिल्छ। यो हाम्रो जसरी चेन्ज गर्छ त्यही अवस्थाबाट हाम्रो पिक्चरहरू चेन्ज हुन सक्छ। यसरी चेन्ज गर्ने कुराहरू बुझ्नुभयो होला। नेक्स्ट अप्सनतिर जाउँ। अब हामी कलर मात्रै चेन्ज गर्न पऱ्यो भने विन्डो कलरहरू चेन्ज गर्न पऱ्यो भनेपछि कलर भन्ने अप्सनलाई क्लिक गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ सेम हामी अघि नै गरिसकेका छौँ। कलर भन्ने चाहिँ हाम्रो विन्डो कलर हो है त। विन्डो कलरलाई जस्तो राख्नुहुन्छ यो पुरै हाम्रो स्टार्ट स्क्रिन र विन्डो कलरहरू पूर्ण रूपले पुरा चेन्ज हुन्छ। यसरी हामी स्टार बटनलाई क्लिक गऱ्यौँ भने हाम्रो जुन हाम्रो देखाइरहेको छ यो प्रिभ्यू नै कलर नै चेन्ज भइरहेको हुन्छ। रेड कलर राख्यौँ भने रेड कलर जस्तो कलर चेन्ज गर्छौँ त्यस्तै कलरमा देखाइदिन्छ। देख्नु भएको छ हाम्रो विन्डो कलर नै चेन्ज भएर देखाइदिन्छ। यसरी गर्न सकिन्छ।
अर्को छ साउन्ड। यो साउन्ड इफेक्टमा हामीले साउन्ड चाहिँ कसरी सुनिरहेको छ, हाम्रो विन्डोज डिफल्ट साउन्डहरू एड गर्न मिल्छ। हाम्रो डिफल्ट विन्डोज साउन्डहरू क्यालेन्डर रिमाइन्डर, क्लोज प्रोग्राम, यसरी राख्न सकिन्छ है। त हामीले विन्डोज साउन्डहरू एड गर्न परेको चाहेको खण्डमा विन्डोज साउन्डहरू पनि राख्न मिल्छ। यसको अटोमेटिक साउन्डहरू मिलाउन सकिन्छ, चाहेको खण्डमा आफूले साउन्डहरू एड गर्न मिल्छ। अब लागु अर्को अप्सनतिर। हामी ब्याकग्राउन्ड चेन्ज गर्ने कुरा त थाहा भयो, तर हामी स्क्रिन सेभर भन्ने कुरामा गएको छैनौँ। स्क्रिन सेभर भनेको चाहिँ हाम्रो विन्डोज डेस्कटपमा, यदि विन्डोज हाम्रो सिस्टम कम्प्युटर सिस्टम चाहिँ नचलाएको अवस्थामा, मानौँ हामी चलाइरहेको छैनौँ, काम गर्दैछौँ तर हामी कामलाई स्टप गरेर कम्प्युटरलाई त्यतिकै छोड्यौँ भने चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ स्क्रिन सेभर भनेर राख्यौँ भने, अहिले चाहिँ स्क्रिन सेभर छैन भनिरहेको छ, लाइक क्रस देखाइरहेछ, तर हामी स्क्रिन सेभर राखेको खण्डमा हाम्रो स्क्रिनमा चाहिँ केही इफेक्टहरू देखिन्छ। हामी जस्तो चलाउँछ त्यस्तै अवस्थामा नरहे, हाम्रो केही समयपछि चाहिँ हाम्रो स्क्रिनमा केही कुराहरू इफेक्ट देखाओस् भन्नको लागि चाहिँ हामी स्क्रिन सेभरको इफेक्टको युज गर्छौँ। जान सक्नुहुन्छ स्क्रिन सेभरलाई क्लिक गरिदिनुहोस् है त। अब हामी स्क्रिन सेभरमा जानुभयो भने साथीहरू, यसलाई चाहिँ हामी स्क्रिन सेभर भन्छौँ। स्क्रिन सेभर अहिले केही पनि राखेको छैन, डिफल्ट छ, तर हामी यसमा नन भन्ने अप्सनमा युज भइरहेको छ। नन छ है त, केही पनि देखाएको छैन, तर हामी यसलाई चुज गर्न सक्छौँ। कस्तो बनाउने त, जस्तो हामी ब्ल्याङ्क बनायौँ भने हाम्रो स्क्रिन चाहिँ ब्ल्याङ्क रूपमा है त पूर्ण लाइट अफ भयो देखिन्छ। बबल्स युज गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो बबल्सको काम चाहिँ हाम्रो बबल्सको रूपमा उडे जस्तो देखिन्छ, प्रिभ्यू पनि हेर्न सकिन्छ। हाम्रो जस्तो हाम्रो वेट 5 मिनट भनिरहेको छ, र टाइम हामीले चाहिँ टाइम चाहिँ घटाउन सक्छौँ। जस्तो हाम्रो टाइम 1 मिनट, यसलाई 1 मिनट भनेर एड गर्यो भने 1 मिनट पछाडि हाम्रो स्क्रिनमा यस्तो खालको प्रिभ्यू अटोमेटिक आउँछ। यदि हामीले किबोर्ड अथवा माउस कुनै पनि हामीले कम्प्युटरलाई चलाएको छैनौँ भनेपछि मात्रै 1 मिनट पछाडि अटोमेटिक यस्ता बबल्सहरू उडेको जस्तो देखिन्छ है त। यो कुरालाई हामीले चलाउने बित्तिकै हट्छ, तर हामी केही समय कम्प्युटरले नचलाएपछि यस्ता इफेक्टहरू देखाइदिन्छ। माई स्टिफी यसरी चेन्ज गर्न सकिन्छ। यसै हामी प्रिभ्यू हेऱ्यौँ भने हाम्रो कम्प्युटरमा चाहिँ यसरी इफेक्टहरू आउँछ, देख्न सक्नुहुन्छ। फोटो, हामी फोटो युज गर्न सक्छौँ। रिबन, यसरी रिबनहरू देखाइरहेको छ, प्रिभ्यू हेर्न सक्नुहुन्छ। यसरी रिबनहरू स्क्रिनमा अटोमेटिक रिबनहरू आउँछ है त। अब हामी अर्को तरिका, यसरी हामी 3D टेक्स्ट भन्ने पनि छ है त, 3D टेक्स्टमा क्लिक गरिदिनु। अब हामी 3D टेक्स्ट देख्न सक्छौँ, हेर्न सक्नुहुन्छ। 3D टेक्स्टमा इफेक्टहरू, टेक्स्ट घुमेको इफेक्टमा 3Dमा देखाइरहेछ। यो 3D टेक्स्टलाई हामीले चेन्ज गर्न सक्छौँ, सेटिङ। अब हेर्न सक्नुहुन्छ विन्डोज 10 हामी 3D टेक्स्ट चाहिँ कस्तो खालको 3D टेक्स्ट राख्ने त, विन्डोज 10 भनेर राखिरहेको छ यसमा। अब हामी विन्डोज 10 नराखेर केही इफेक्टमा चेन्ज गरौँ। मैले चाहिँ यसमा आइटी एक्सपर्ट कम्प्युटर भनेर राखेँ। अब हामी आइटी एक्सपर्ट कम्प्युटरमा चाहिँ कस्टम टेक्स्टमा आइटी एक्सपर्ट कम्प्युटर राख्यौँ भने कसरी राख्ने त, रोटेसन चाहिँ स्पेन भनिरहेछ, सी स भनेर गराइदिएँ। र यसको हामी फन्ट चाहिँ कस्तो राख्ने त, फन्ट पनि चेन्ज गर्न मिल्छ है। हामीले विभिन्न नेपालीहरू अब अन्य फन्टहरू पनि राख्न मिल्छ, अलिक बोल्ड खालका फन्टहरू, आफूले मनपर्ने फन्टहरू एड गर्न सक्नुहुन्छ। यसरी एड गरेको खण्डमा हामीलाई चाहिँ ओके गर्यो भने त्यो चाहिँ हाम्रो स्क्रिनमा आउँछ, यसलाई चाहिँ हामी देख्न सक्छौँ। प्रिभ्यू हेरौँ, यसरी हेर्न सकिन्छ। आइटी एक्सपर्ट कम्प्युटर भनेर प्रिभ्यूमा देखाइरहेको छ है त, यसरी आउँछ 1 मिनट पछाडि। र यसरी रेजुलेसन, साइज, रोटेसन स्पिड फास्ट गराउन सकिन्छ, साइज सानो ठुलो बनाउन मिल्छ है त, यसको साइज हामीले सानो ठुलो पनि बनाउन मिल्छ। यो इफेक्ट हेर्न सक्नुहुन्छ, साइज हामीले सानो ठुलो गराएर बढाउन अथवा घटाउन मिल्छ है त। यसरी हामी
स्क्रीन सेवर पनि चेन्ज गर्न सक्छौं। हामी डिफल्ट रूपमा यसरी चेन्ज गरिरा हुन्छौ भने साथसाथै हाम्रो सिसा ओभल टुम्बल यसको इफेक्टहरु फरक फरक छ देख्न सक्नुहुन्छ। चेन्ज भइराको छ यो हाम्रो इफेक्टहरु चेन्ज हुन्छ। कस्तो बनाउने त है त यसरी हामी स्क्रीन सेभर राख्न सक्छौ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो स्क्रीन सेभर चेन्ज गर्ने तरिका भयो। यदि हामीले कुनै इफेक्ट राख्नु छ भने राख्न सक्छौ नत्र भने नन गर्न सक्छौ। यदि 3D टेक्स्ट राख्नु छ भने 3D टेक्स्टमा राखेर यसलाई अप्लाई गर्न सक्नुहुन्छ र हाम्रो 1 मिनट पछाडि हामी टाइम जति राख्छौँ त्यही टाइममा चाहिँ हाम्रो स्क्रिनमा इफेक्ट देखाइदिन्छ। तपाईँ जुनसुकै ठाउँमा लगेर प्रोग्राममा काम गर्दै हुनुहुन्छ तर त्यो काम गर्न स्टप गर्नुभयो भने अटोमेटिक स्क्रिनमा स्क्रिन सेभर देखाइदिन्छ। यो कुरा विचार गर्नुहोला। हेर्न सक्नुहुन्छ वेट गरेर हामी चाहिँ अहिले यसमा चाहिँ डेस्कटप ब्याकग्राउन्ड कलर साउन्ड र स्क्रिन सेभरको बारेमा जानिसक्यो। यसलाई राम्रोसँग हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। डिफल्ट रूपमा अब हामी डिफल्ट रूपमा देखिने आइकनहरू पनि चेन्ज गर्नेतिर लागौँ। जस्तो हामी अगाडितिर डेस्कटपमा देखिरह हुन्छौँ डिफल्ट आइकनहरू जस्तो आइटी एक्सपर्ट कम्प्युटर डिस पिसी नेटवर्क रिसाइकल बिन कन्ट्रोल प्यानल हामी अगाडितिर नै डिफल्ट रूपमा राखिरह हुन्छौँ किनकि यी डिफल्ट आइकनहरू हामीले राख्ने आइकनहरू हो। यो आइकनहरू चाहिँ डिलिट गर्न पनि मिल्दैन र साथसाथै हामी सिस्टममा यसलाई सर्टकट बनाएर अथवा नर्मल आइकन क्रिएट गरेर पनि बनाउन मिल्दैन। यो कुराहरू याद गर्नुहोला। यसलाई हामीले एक अप्सन मात्र छ किनकि हामी त्यही अप्सन जुन हाम्रो अहिले हामी गइसक्यौँ कन्ट्रोल प्यानलबाटै हामी खोलिरहेको थियौँ। त्यो त कन्ट्रोल प्यानल जस्तो हाम्रो कन्ट्रोल प्यानल भनेर खोलिसकेको छ। हामी कन्ट्रोल प्यानलभित्रै गएर हामी पर्सनलाइजेसनमा जानुपर्ने हुन्छ। यो चाहिँ खोलिरहेछ है त खोलिरहेछ पर्सनलाइजेसन हामीले खोलिरहेछ। अब हामी पर्सनलाइजेसनमा गएर देख्न सक्नुहुन्छ यसरी पर्सनलाइजेसनको इफेक्टमा गएर हामी चेन्ज गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ सेन्स डेस्कटप आइकन डेस्कटपको आइकनलाई चेन्ज गर्ने मानव हामी डेस्कटपको आइकनहरू डिफल्ट रूपमा छ। जस्तो हामीले यहाँले चेकमार्क हटाउने र लगाउने डेस्कटप आइकन भनेर लेखिरहेछ र कम्प्युटर भनेर राखिरहेछ। यहाँनिर कम्प्युटर भन्नु दिस पिसी भन्नु एउटै जस्तो हाम्रो यसलाई ओके गर्यो भने यो चाहिँ हाम्रो कम्प्युटर भन्ने अथवा दिस पिसी भन्ने चाहिँ हराउँछ। देख्न सक्नुहुन्छ अहिले हाम्रो अगाडितिर डेस्कटपमा दिस पिसी भनेर अथवा कम्प्युटर भनेर छैन। यसलाई चाहिँ हामी डेस्कटप आइकन भनेर भन्छौँ है त। र साथसाथै रिसाइकल बिन कन्ट्रोल प्यानल युजर नेटवर्क यसलाई हामीले अफ गरेको खण्डमा यी कुराहरू हाम्रो डेस्कटपमा देखिँदैनन्। हेर्न सक्नुहुन्छ ती आइकनहरू हाम्रो अगाडि डेस्कटपमा देखिरहेको छैन। यसरी बनाउन सकिन्छ। डेस्कटप आइकनलाई अन गरेको खण्डमा मात्रै ती आइकनहरू अगाडितिर आउने गर्छन्। यसरी सेलेक्सन गरेर एप्लाई गरिदिनु होला। यसरी एप्लाई गरिदिनुभयो भने अगाडितिर देखिन्छ। यसरी हामी यी कुराहरू जानिसकेपछि हामी नेक्स्ट अप्सनमा जानेछौँ। तर हाम्रो अहिलेको पार्टलाई हामी यति नै गर्छौँ किनभने हाम्रो भिडियो लङ हुन्छ। अहिले नै चाहिँ हामीले कम्प्युटर बेसिकको पार्ट 4 चाहिँ जति कुराहरू सिक्नुभयो ती कुराहरू राम्रोसँग सिकेर प्र्याक्टिस गर्नुभयो भने राम्रोसँग यो कुराहरू तपाईँहरूलाई याद हुनेछ। यदि प्र्याक्टिस गर्नु भएन हेरेर मात्र छोड्नुभयो भने अलिक गाह्रो हुन्छ। तर हामी कम्प्युटर पार्टहरू तपाईँ जति जति भिडियोहरू हेर्दै जानुहुन्छ त्यति राम्रोसँग तपाईँलाई नलेजहरू पनि बढ्ने गर्छ। भिडियो अन्तिमसम्म हेरेकोमा तपाईँलाई धन्यवाद र साथसाथै हाम्रो भिडियोलाई लाइक सेयर कमेन्ट र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला र
नया आने पार्टहरु तपाईको नोटिफिकेशन को रूप में आउँछ र अन्य पार्ट्सहरु न्यू भिडियोहरु हेर्न सक्नुहुन्छ। यति भन्दै कम्प्युटर बेसिक पार्ट 4 बाट म चाहिँ बिदा माग्छु। हवस् त, नमस्ते, थ्याङ्क्स फर वाचिङ। अपकमिङ पार्ट्सहरु हेर्दै जानु होला, कुनै पनि पार्ट्सहरु नछुटेकन हेर्नु होला र कम्प्युटर बेसिक कोर्स कम्प्लिटली सजिलैसँग घरमै बसेर सिक्न सक्नुहुन्छ। धन्यवाद।